हेलो नमस्ते वेलकम टु मैथ एडिक्शन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ फ्रेक्सन र डेसिमल डेसिमलसँग रिलेटेड मल्टिपल चोइस क्वेसन्सहरू यो भिडियो स्पेसली राष्ट्रिय वाणिज्य बैंक लिमिटेड को लेवल लिमिटेडको को प्री टेस्ट एक्जाम नेपाल राष्ट्र बैंक को लेवल ब्याङ्कको को प्री टेस्ट एक्जाम र त्यसको साथसाथै सिम्याट कुम्याट र अरू लोकसेवा परीक्षाको लागि पनि महत्त्वपूर्ण छ त्यसैले यसलाई एन्सरमा हेर्नुहोला विदाउट वेस्टिंग मस टाइम लेट्स गेट स्टार्टेड ओके क्वेसन नम्बर वान विच इज द लार्जेस्ट फ्रेक्सन सबैभन्दा ठुलो भिन्न कुन हो यहाँनिर चारवटा तपाईँलाई भिन्न दिएका छन् अलग अलग एबिसिडी यसमा सबसे ठुलो भिन्न कुन हुन्छ त्यो हामीले पत्ता लगाउने सो हेर्नुहोस् यहाँनिर जस्तै अप्सन नम्बर एमा हामीसँग फोर बाई फाइभ छ अप्सन नम्बर बीमा हामीसँग फाइभ बाई सिक्स छ अप्सन नम्बर सीमा टेन बाई इलेभेन छ र अप्सन नम्बर डीमा टुवेल्भ बाई थर्टिन छ राइट अब यसको टेक्निक के हुन्छ जस्तै यो सबैलाई यो जति पनि तपाईँलाई चारवटा भिन्न दिएको छ यह सबला प्रपर फ्रैक्शन प्रॉपर फ्रैक्शन प्रपर फ्रैक्शन को मतलब के हो कुे एवं योजना तो फ्रैक्शन जो ए बाई बी को फॉर्म में लिखे तो अरे इसमें कंडीशन के लगू यो जो B वाला यो माथी की बी तलवाला हिस्सा होता कि ठूल मतलब हमें भन्न सक बी शुड बी ग्रेटर दैन ए या ए शुड बी लेस दैन बी जे भाई होक्जापल डिस्कसन करते दुई बाई पांच हेर्नुहोस् त दुई भनेको पाँचभन्दा सानो हुन्छ राइट यो प्रपर फ्रेक्सन हो तिन बाई सात यो प्रपर फ्रेक्सन हो तर सात बाई तिनलाई हामी प्रपर फ्रेक्सन भन्दैनौँ UH! यसलाई इम्प्रपर फ्रेक्सन भनेर भन्ने गरिन्छ इम्प्रपर फ्रेक्सन किनभने यसको माथिको हिस्सा तलवाला भन्दा ठुलो छ राइट सो पहिला त तपाईँ नाम पनि भन्न सिक्नुहोस् होइन कसलाई प्रपर भनिन्छ कसलाई इम्प्रपर भनिन्छ सो यहाँनिर जति पनि चारवटा फ्रेक्सन दिएका छन् ती सबै के हुन् प्रपर फ्रेक्सन हुन् सो प्रपर फ्रेक्सन यदि छन् भने तपाईँले के गर्ने भन्दाखेरि यो दुईवटा बिचको अन्तर डिफरेन्स हेर्ने हो जस्तै चार र पाँच बिचको अन्तर कति हुन्छ एकको अन्तर हुन्छ पाँच र छ बिचको अन्तर पनि एकको हुन्छ दस र एघार बिचको अन्तर पनि एकको हुन्छ र बाह्र र तेह्र बिचको अन्तर पनि एकको हुन्छ ठिक छ यो एकदम सिम्पल केस भयो यदि सबैको सबैको डिफरेन्स सेम छ माथि र तलवाला नम्बरको डिफरेन्स सबैमा सेम छ हरेक फ्रेक्सनमा सेम छ भने जो सबसे ठुलो देखिन्छ त्यही नै ठुलो हुन्छ यसको मतलब यहाँनिर सबसे ठुलो को देखिरहेछ बाह्र बाई तेह्र यो हेर्नुहोस् न बाह्र ठुलो हुन्छ कि हुँदैन होइन दसभन्दा त ठुलो हो नि बाह्र है यहाँनिर चार छ यहाँ पाँच छ यहाँ दस छ यहाँ बाह्र छ सो सबसे ठुलो देखिको रहेछ टुवेल्भ बाई थर्टिन सो जुन ठुलो देखिन्छ त्यही नै ठुलो हुन्छ वास्तवमा पनि सो अप्सन नम्बर डी यसको राइट एन्सर हुन्छ है अब जस्तै कसैले हामीलाई योवाला सोधिदियो कि एउटा थ्री बाई फाइभ छ राइट एउटा हामीसँग सेभेन बाई नाइन छ अर्को हामीसँग इलेभेन बाई थर्टिन छ र एउटा हामीसँग सेभेन्टिन बाई नाइन्टिन छ ल बताउनुहोस् यसमा सबसे ठुलो कुन हुन्छ भनेर सोधिदिएपछि यसरी बुझ्नुहोस् यो दुईवटा बिचको अन्तर कति हुन्छ तिन र पाँच बिसको अन्तर दुईको अन्तर हुन्छ सात र नौ बिसको अन्तर दुईको हुन्छ ग्यार र तेह्र बिसको अन्तर दुईको हुन्छ सत्र र उन्नाइस बिसको अन्तर पनि दुईको हुन्छ सबैमा अन्तर समान छ र सबै प्रपर फ्रेक्सन छन् भने जो ठुलो देखिन्छ वास्तवमा त्यही ठुलो हुन्छ सो सत्र बाई उन्नाइस सबसे ठुलो हुन्छ तिन बाई पाँच सबसे सानो हुन्छ यो चाहिँ सबसे सानो हुन्छ सो यो प्रश्नमा यदि तपाईँलाई विच इज द स्मलेस्ट फ्रेक्सन भनिदिएको भए फोर बाई फाइभ यसको जवाब हुन्थ्यो है त त्यो पनि याद राख्नुहोस् क्वेसन नम्बर टू विच इज द स्मलेस्ट फ्रेक्सन तल दिएका चारवटा अप्सनमध्ये सबसे सानो भिन्न कुन हो सानो हामीले पत्ता लगाउने सो पहिलोवाला छ हामीसँग दुई बाई तिन दोस्रो छ हामीसँग ग्यार बाई चौध त्यसपछि हामीसँग छ सत्र बाई उन्नाइस र अन्तिममा छ हामीसँग सात बाई बाह्र यसमा त अलिकति गाह्रो भयो कसरी गाह्रो भयो दुई र तिन बिसको अन्तर एकको हुन्छ ग्यार र चौध बिसको अन्तर तिनको हुन्छ सत्र र उन्नाइस बिसको अन्तर दुईको हुन्छ र सात र बाह्र बिसको अन्तर त पाँचको हुन्छ हेर्नुहोस् त सबको अन्तर पनि अलग अलग छ अब त गाह्रो भइहाल्यो सो यसका तरिकाहरू अलग अलग हुन्छन् म तपाईँलाई दुईवटा तरिका सिकाइदिन्छु एउटा तरिका त अहिले जस्तै होइन यो डिफरेन्सहरू निकालेर गर्ने हुन्छ जस्तै सुरुमा के गर्ने अन्तरहरू निकाल्ने होइन दुई र तिनको अन्तर हुन्छ एक ग्यार र चौधको अन्तर हुन्छ तिन सत्र र उन्नाइसको दुई सात र बाह्रको पाँच अब यो अन्तरलाई यसरी लेख्ने जस्तै पहिलो अन्तर वान हो डिफ्रेन्स वान हो वान होइन अनि यहाँनिर थ्री त्यसपछि यहाँनिर टु अनि यहाँनिर फाइभ हामीले के लेखेको यो डिफरेंस लेखेको है त जे डिफरेंस हामीले माथि निकालेका छौ त्यही हामीले यहाँ लेख्ने हो अनि यहाँ यस्तो डिभाइडको साइन लगाउनु हुन्छ यो डिफरेंस लाई तलपट्टि राख्ने हो ठीक छ माथि हामी के लेख्छौ माथि के लेख्छौ हामी जे तपाईलाई यो भिन्नहरुको न्युमुरेटर यो माथिको हिस्सा जे छ त्यो लेख्नु होला है त हर भिन्नको यो माथिको हिस्सा लेख्नु होला जस्तै पहिलो वाला जो भिन्न छ 2/3 यसको माथि मा के छ 2 छ सो 2 दुई लेख्नुहुन्छ यतापट्टि के छ 11 छ 11 लेख्नु ग्यार लेख्नुहुन्छ थर्डवालामा 17 छ र लास्टवालामा सात छ सा। यसरी लेख्नुहोस् ठिक छ इज इक्वल टु अब दुई बाई एक भनेको त दुई हुन्छ 11 बाई तिन रफ एस्टिमेसन गर्नुहोस् 11 बाई तिन भनेको कतिवटा ती तिन तिहाँ नौ तिन पोइन्ट समथिङ समथिङ आउँछ त्यो पुरै निकाल्नु पर्दैन बुझ्नु होला तिनभन्दा बेसी यसको उत्तर आउँछ तपाईँ पुरै निकाल्नमा इन्ट्रेस्ट नराख्नुहोस् है त सत्र सा। बाई दुई भनेको आठ पोइन्ट पाँच दुई सोह्र र त्यस पछाडि एक बज्छ यसलाई त हामी सठिक तरिकाले भाग गर्न सक्छौँ साढे आठ सात बाई पाँचलाई पनि तपाईँ एकदम सठिक तरिकाले भाग गर्न सक्नुहुन्छ पाँच एकम पाँच त्यसपछि दुई बज्छ त्यही भएर पोइन्ट लगाइदिनुहुन्छ त्यो दुई बिसमा कन्भर्ट भयो पाँच सौ बिस सो so वान पोइन्ट फोर यत्तिकै रफ आइडिया हामीले लिएको ठिक छ ल भन्नुहोस् त यसमा सबसे सानो कुन हो हामीले स्मलेस्ट निकाल्यौँ राइट सबसे सानो कुन हो सबसे सानो त एक पोइन्ट चार हुन्छ किनभने यो दुई हो यो तिन हो यो साढे आठ हो सो एक पोइन्ट चार सबसे सानो हुन्छ यसको मतलब यो अन्तिमवाला जो भिन्न छ सात बाई बाह्र यही नै सबसे सानो भिन्न हुन्छ सो अप्सन नम्बर डी इज द राइट एन्सर सबसे ठुलो सोधेको भए सेभेन्टिन बाई नाइन्टिन जसको उत्तर साढे आठ आएको छ त्यो सबसे ठुलो हुन्छ है त यसरी हामी निकाल्न सक्छौँ एक तरिका यो भयो अब अर्को तरिका के हुनसक्छ म यसलाई इरेज गर्छु सेकेन्ड म्याथड सम्झाउनको लागि तपाईँ अप्सन ए र बी सँगै लिनुहोस् सी र डी सँगै लिनुहोस् है त सो पहिला अप्सन ए र बीमा हामी कम्पेरिजन गर्छौँ टु बाई थ्री अनि यतापट्टि हामीसँग इलेभेन बाई फोर्टिन छ अनि सी र डी यतापट्टि कम्पेरिजन गर्नुहोस् सत्र बाई उन्नाइस र यहाँनिर हामीसँग सात बाई बाह्र छ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि क्रस मल्टिप्लाई गर्नुहुन्छ क्रस मल्टिप्लाई गर्ने है सो दुईले चौधलाई मल्टिप्लाई गर्दा अट्ठाइस हुन्छ एघारले तिनलाई मल्टिप्लाई गर्दा तेत्तिस हुन्छ अब तपाईँले यो हेर्ने हो कि यो दुइटामा सानो कुन छ किनभने हामीले त स्मलेस्ट फ्रेक्सन निकाल्ने हो सो हामीले सानो हेर्ने हो अट्ठाइस सानो छ भने यो वाला फ्रेक्सन यो भिन्न यता साइडको भिन्न सानो मानिन्छ सो यो दुईवटामा सानो को निस्केर आयो टु बाई थ्री सानो निस्केर आयो अब हामी यतापट्टि गर्छौँ हेर्नुहोस् सत्रले बाह्रलाई मल्टिप्लाई सो सत्रले बाह्रलाई मल्टिप्लाई गर्दा सत्र इन्टु दस प्लस दुई भनेर पढ्न सक्नुहुन्छ सत्र इन्टु दस एक सय सत्तरी हुन्छ अनि सत्र गुणा दुई चौतिस हुन्छ एक सय सत्तरीमा चौतिस जोड्ने भने दुई सय चार हुन्छ सो सेभेन्टिन इन्टु टुवेल्भ गर्दाखेरि टु हन्ड्रेड एन्ड फोर एन्सर आउँछ नाइन्टिन इन्टु सेभेन गर्नु पऱ्यो ट्वेन्टी इन्टु सेभेन गरिहाल्नुहोस् ट्वेन्टी इन्टु सेभेन कति हुन्छ एक सय चालिस हुन्छ एक सय चालिसबाट सात तपाईँ सप्रेक्सन गरिदिनुहुन्छ किनभने हामीलाई बिस गुणा सात चाहिएको होइन हामीलाई उन्नाइस गुणा सात चाहिएको हो तर हामीले एक एक्स्ट्रा निकालिदिउँ सो सात हामी घटाइदिन्छौँ एक सय तेत्तिस आउँछ तपाईँको हन्ड्रेड एन्ड थर्टी थ्री राइट यो दुइटामा सानो कुन हुन्छ एक सय तेत्तिस सानो हुन्छ मतलब यतापट्टिको भिन्न सात बाई बाह्र सानो रहेछ यो दुइटामा सो यहाँबाट हाम्रो सात बाई बाह्र निस्केर आयो अब फाइनली हामी यो दुईवटामा के गर्छौँ कम्पेरिजन गर्छौँ सो हामीसँग एउटा टु बाई थ्री छ अर्को हामीसँग सात बाई बाह्र छ ल फेरि लास्टपटक क्रस मल्टिप्लाई गर्दाखेरि टू इन्टु टुवेल्भ ट्वेन्टी फोर हुन्छ सेभेन थ्री जा कति हुन्छ ट्वेन्टी वान हुन्छ कुन सानो आयो ट्वेन्टी वान कता साइडमा यता साइडमा सो सात बाई बाह्र तपाईँको के रहेछ सा? सबसे सानो भिन्न रहेछ सा? सो अप्सन नम्बर डी इज द राइट एन्सर है त क्वेसन नम्बर थ्री फाइन्ड द लार्जेस्ट फ्रेक्सन सबसे ठुलो भिन्न पत्ता लगाउनुहोस् एक्जाममा यस्तो टाइपको क्वेसन धेरै इम्पोर्टेन्ट हुन्छ त्यही भएर म तपाईँलाई सकेसम्म अलग अलग भेराइटीका सबै क्वेसन प्र्याक्टिस गराउने प्रयास गर्दैछु है त सो फाइन्ड द लार्जेस्ट फ्रेक्सन सो यहाँ हेर्नुहोस् त एउटा छ पन्ध्र बाई सोह्र छ यो कस्तो फ्रेक्सन हो प्रपर फ्रेक्सन है त नाम पनि भन्न सिक्नुहोस् है त प्रपर फ्रेक्सन किनभने यसको संख्या सङ्ख्या तलको सङ्ख्याभन्दा सानो छ त्यही भएर प्रपर फ्रेक्सन अर्को हामीसँग छ एट बाई थ्री यो चाहिँ इमप्रपर फ्रेक्सन हो ध्यान दिनु होला इम्प्रपर फ्रेक्सन कहिले काहीँ क्वेसनमा त्यस्तै हालिदिन्छ कुनै प्रपर हालिदिएला कुनै इम्प्रपर हालिदिएला तपाईँले एकदम राम्रोसँग त्यसलाई अब्जर्भ गर्नुपर्छ है त इमप्रपर फ्रेक्सन हो आठ बाई तिन किनभने यसको माथिको सङ्ख्या ठुलो छ तलवाला भन्दा अब 11 बाई 12 यो कस्तो हो यो प्रपर फ्रेक्सन हो है अनि 7 बाई 8 यो कस्तो हो यो पनि प्रपर फ्रेक्सन हो सो जब तिनवटा प्रपर फ्रेक्सन छन् र एउटा मात्र इम्प्रपर फ्रेक्सन छ भने सबसे लार्जेस्ट कुन हुन्छ वाला नै हुन्छ हुन है, कोई मा है देन सो अप्सन नम्बर बिएसको राइट एन्सर हुन्छ यसरी कहिलेकाहीँ अब्जर्भेसनमा आधारित क्वेसन पनि तपाईँलाई दिन्छ है त सो त्यसको लागि पनि तपाईँले रेडी हुनुपर्छ है त अब तपाईँको मनमा यो प्रश्न उठ्न सक्छ कि सर मान्नुहोस् दुईवटा इम्प्रपर फ्र्याक्सन दिएको भए कसरी हामी छुट्याउँथ्यौँ त्यसमा को लार्जेस्ट हुन्छ सो म यहाँनिर एउटा लेखिदिन्छु होइन एउटा इ पनि लेखिदिन्छु हुन त चारवटा मात्र अप्सन आउँछ एउटा थप दिएको तपाईँको लागि ताकि डाउट क्लियर होस् कुनै एउटा नम्बर लिइदिएको यहाँनिर मान्नुहोस् सात बाई पाँच हामीले लिदेयौँ यो पनि इम्प्रपर फ्र्याक्सन हो है त सो अब तपाईँले यो पत्ता लगाउनु कि आठ बाई तिन र सात बाई पाँचमा कुन चाहिँ ठुलो हुन्छ सो क्रस मल्टिप्लाई गरेर थाहा भइहाल्नुहोस् सबसे इजी तरिका त त्यही छ है कहिले पनि यस्तो टाइप भयो भने तपाईँ इजिली यसरी थाहा पाउन सक्नुहुन्छ सो एट फाइभ चाहिँ के हुन्छ फोर्टी हुन्छ सात त्यहाँ के हुन्छ एक्काइस हुन्छ कुन ठुलो आयो यो ठुलो आयो यसको मतलब आठ बाई तिन के हुन्छ सबसे लार्जेस्ट फ्रेक्सन हुन्छ सकिहाल्यो डाउट क्लियर है क्वेसन नम्बर फोर टु बाई टेन क्यान बी रिटर्न इन डेसिमल फर्म एज टु बाई टेनलाई दशमलवको रूपमा कसरी लेख्न सकिन्छ अब यो वाला कोइसन हेरेर कतिलाई होला सर यस्तो सजिलो प्रश्न पनि एक्जाममा आउँछ इक्जाममा जे पनि आउन सक्छ सजिलो गाह्रो सबै किसिमका प्रश्नहरूको तयारी तपाईँले गर्नुपर्छ है त सो so, जस्तै टु बाई टेन यसलाई हामीले कुन फर्ममा लेख्ने दस मलौको फर्ममा लेख्ने मतलब डेसिमल पोइन्ट लगाएर लेख्नु पऱ्यो ठिक छ सो टु बाई टेनलाई तपाईँ डाइरेक्टली यसरी लेख्न सक्नुहुन्छ जिरो पोइन्ट टू भाग गर्ने हामीले केही फरक पर्दैन यो त एकदम सजिलो खालको क्वेसन हो टूलाई यहाँ राख्ने टेन यहाँ राख्ने के दुईलाई दसले भाग गर्न सकिन्छ सकिन्न सकिन्न भने जिरो पोइन्ट भनेर लेख्नुपर्छ यसको कारणले एक जिरो तपाईँ यहाँ सापट्टि लिन सक्नुहुन्छ अनि बिसलाई दसले दुई पटक भाग जान्छ सो टेन टु जा ट्वेन्टी हात लाग्यो जिरो लास्टमा है त केही पनि बसेन यसको मतलब हाम्रो उत्तर नै के हुन्छ जिरो पोइन्ट टू सो अप्सन नम्बर सी यसको राइट एन्सर हुन्छ क्वेसन नम्बर फाइभ फाइभ बाई वान थाउजन्ड क्यान बी रिटर्न इन डेसिमल फर्म एज यो पांच बाई एक हजार लाई कसरी हम डेसिमल फॉर्म में लेखन सकता यदि तब तलप्टि तलपटी टेन को पावर दिखा मतलब टेन दिए दक्स टेन को स्क्वायर दिए टेन को क्यूब हजार दुकान होनास जस्ट हजार बनी हो होगी टेन को क्यूब हो राइट टेनको क्युब भनेको एक हजार हुन्छ है त सो तलपट्टि यदि को पावर दिएको छ भने एकदम इजिली हामी यसलाई लेख्न सक्छौँ सबसे पहिला तपाईँ हमेसा जिरो पोइन्ट लेख्नुहुन्छ जिरो पोइन्ट लेखिसकेपछि यहाँनिर हेर्नुहोस् त जिरोको सङ्ख्या कति छ तिन जिरो छ कि छैन तिन जिरो छ भने तपाईँले के गर्ने हो एक कमसम्म लेख्ने हो मतलब दुईवटा जिरो लेख्ने तलपट्टि तिनवटा जिरो छन् तर हाम्रो उत्तरमा दुईवटा जिरो हुन्छ र त्यस पछाडि यो माथिको सङ्ख्या यसमा लेखिन्छ सो जिरो पोइन्ट जिरो जिरो फाइभ यो प्रश्नको जवाब हुन्छ है त सो अप्सन नम्बर बी इज द राइट एन्सर क्वेसन नम्बर सिक्स जिरो पोइन्ट वान टू क्यान बी रिटर्न इन फ्रेक्सन एज जिरो पोइन्ट वान टूलाई भिन्नको रूपमा कसरी लेख्न सकिन्छ अब यसलाई हामीले भिन्नको रूपमा लेख्ने हो जिरो पोइन्ट वान so, टू सो सबसे पहिला तपाईँ यो बाह्र लेख्नुहुन्छ टुवेल्भ लेख्नुहुन्छ डिभाइड गर्दाखेरि जस्तै यहाँनिर पोइन्टभन्दा पछाडि दुई अङ्क छ पोइन्टभन्दा पछाडि दुई अङ्क छ भने एक लेखेर दुईवटा जिरो लेख्नुहुन्छ मतलब सय लेख्नुहुन्छ जिरो पोइन्ट वान टू फाइभ भएपछि के गर्ने सुरुमा एक सय पच्चिस लेख्ने डिभाइड गर्दाखेरि एक लेखेर यहाँनिर पोइन्टभन्दा पछाडि जति अङ्क हुन्छन् त्यतिवटा शून्य हामीले थप्नुपर्ने हुन्छ है त यो तरिका हुन्छ राइट अब बाह्र बाई सय त यहाँनिर अप्सन छैन राइट एंसर होते थे क्योंकि फ्रैक्शन में लिखा हि हमें हमेशा सीम्प्लिफाई कर मतलब यदि काटने मौका छुक्न चाहे हाई तो फोर थ्री so, जा ट्वेल्व फोर ट्वेंटी फाइव जा चार काटने तीन पटक पच्चीस पटक सो so, वास्तविक एंसर कौन हो थ्री बाई ट्वेंटी फाइव मतलब अप्शन नंबर ए इज द राइट एंसर क्वेश्चन नंबर सैवेन इफ एक्स बाई वाई इज अ फ्रैक्शन ग्रेटर दैन वन देन विच अफ द फलोइङ मस्ट बी लेस देन वान यसले भन्न खोजेको यदि एक्स बाई वाइ एउटा भिन्न हो जसको मान एकभन्दा ठुलो छ ग्रेटर देन वान छ यदि एक्स बाई वाइको मान एकभन्दा ठुलो छ भने यो चारवटा अप्सनमध्ये कुन चाहिँको मान एकभन्दा सानो हुन्छ सो यहाँनिर जुन तपाईँलाई चारवटा अप्सन दिएको छ त्यसमा एक सेकेन्ड लाग्छ एक सेकेन्डमा हेरेर तपाईँ भन्न सक्नुहुन्छ कि यसको मान एकभन्दा सानो हुन्छ सो एकदम सजिलो हेर्नुहोस् त एक्स बाई को मान यदि बन्दा ठुलो छ भने जो यसको उल्टा हुन्छ रेसिप्रोकल फ्रेक्सन y बाई एक्स त्यसको मान जिन्दगीभरि भरी सानो आउँछ सो अप्सन नम्बर सी इज द राइट एन्सर अरूको मान एकभन्दा ठुलो हुन पनि सक्छ एकभन्दा सानो हुन पनि सक्छ तर वाइ बाई को मान चाहिँ हमेसा एकभन्दा सानो नै हुन्छ तपाईँ यत्तिकै सोचिहाल्नुहोस् जस्तै पाँच बाई यहाँ एक्स बाई वाई ग्रेटर दैन वन भन्न को मतलब खास में हो इम्प्रपर फ्रैक्शन को चल रहा है हर एक इम फ्रैक्शन को वैल्यू एक बंद ठूल नहीं उदाहरण स्वरूप तब पांच बाई तीन लिख पांच बाई तीन को मान एक भाग ठूल न वन पॉइंट समथिंग समथिंग हो राइट सो पांच बाई तीन को मान यदि एक बंद ठूल हो तब इस उल्टा कर दच बाई तीनला उल्टा बाई पांच के यसको मान एकभन्दा सानो हुँदैन र अफकोर्स हुन्छ थ्री बाई फाइभ भनेको त जिरो पोइन्ट सिक्स हुन्छ जो कि एकभन्दा सानो हो त्यसैले हमेसा कहिले पनि यो टाइपको क्वेसन इक्जाममा आयो भने तपाईँ हेर्नुहोला त्यहाँनिर रेसिप्रोकल फ्रेक्सन दिएको छ कि छैन है त त्यही यसको राइट एन्सर हुन्छ है क्वेसन नम्बर एट विच अफ द फलोइङ इज द लार्जेस्ट क्वान्टिटी यहाँनिर जो चारवटा अप्सन दिएको छ कसको मान सबसे ठुलो हुन्छ सबसे ठुलो मान हुने चाहिँ कुन हो त्यो हामीले बताउने सो so, पहिलो चाहिँ हामीसँग यो त यत्तिकै तपाईँ एलसिएम लिएर जोडेर चेक गरिहाल्नुहोस् है धेरै दिमाग लगाउनु पर्दैन यसमा हाफ प्लस हाफ आधा प्लस आधा आधा प्लस आधाको मतलब एक हन्ड्रेड पर्सेन्ट पर्सेन्टमा कन्भर्ट गर्न सक्नुहुन्छ भने त त्योभन्दा बेस्ट केही पनि हुँदैन है सो या त तपाईँ एक बुझ्नुहोस् या त तपाईँ हन्ड्रेड पर्सेन्ट बुझ्नुहोस् कुरा एउटै हो अब हाफ प्लस वान बाई थ्री हाफ बनेको हो, हाफ बनेको हो फिफ्टी पर्सेन्ट हो आधा हो वान बाई थ्री भनेको कति हो वान बाई थ्रीको मतलब हुन्छ तेत्तिस एक बाई तिन पर्सेन्ट हमेसा तेत्तिस एक बाई तिन पर्सेन्ट सो पचास प्लस तेत्तिस कति भयो तिरासी भयो राइट तिरासी अनि एक बाई तिन पर्सेन्ट सो हेर्नुहोस् त अप्सन नम्बर बी त हुनै सक्दैन किनभने सबसे ठुलो हामी खोजिरहेछौँ सो हन्ड्रेड so, पर्सेन्ट सबसे ठुलो छ यहाँनिर अहिलेसम्म अब वान बाई थ्री प्लस वान बाई थ्री यिनीहरूलाई के जाँचेर चेक गर्नुहुन्छ तैपनि एक बाई तिनको मतलब तेत्तिस एक बाई तिन हुन्छ अनि यो पनि एक बाई तिनको मतलब तेत्तिस एक बाई तिन हुन्छ राइट सो so, दुइटालाई एड गरिदिने हो भने छैसठी दुई बाई तिन पर्सेन्टेज तपाईँको हुन्छ तपाईँ यतिको पनि गर्न सक्नुहुन्छ एक बाई तिन प्लस एक बाई तिन भनेको दुई बाई तिन हो दुई बाई तिन भनेको 66 दुई बाई तिन पर्सेन्टेज हुन्छ यता लास्टमा हाफ बने फिफ्टी पर्सेंट हो अनि एक बाई पांच बने ट्वेन्टी पर्सेंटेज होता है वन बाई फाइव इनटू हंड्रेड कर रहा तब पर्सेंटेज में कन्वर्ट करना सकते सकूल पचास प्लस बीस सत्तरी पर्सेंट उस तक दूध को दूध पानी को पानी भैया कौन सबसे ठुलो ठूल देखी राख्वाद ऑप्शन नंबर ए हंड्रेड पर्सेंट सो ये इसको राइट एंसर हो यसलाई हामी यतिकै अब्जर्भ गरेर पनि चेक गर्न सक्थ्यौँ है त यो मैले तपाईँलाई पुरा प्रोसेस बताइदिएको एक तरिका यो हो यदि तपाईँको माइन्ड फास्ट काम गर्छ तपाईँ इजिली पर्सेन्टेजमा हेर्न सक्नुहुन्छ भने यो तरिका लगाउनुहोस् यसरी गर्दा पनि हुन्छ हेर्नुहोस् अप्सन नम्बर ए छ हामीसँग हाफ प्लस हाफ आधा प्लस आधा अप्सन नम्बर बी छ हाफ प्लस वान बाई थ्री अप्सन नम्बर सी छ सी त छोडिदिनुहोस् डी हेर्नुहोस् हाफ प्लस वान बाई फाइभ किन हामीले सीलाई छोडेको अहिले एकछिनमा भन्छु है पहिला तपाईँ यो तिनवटा हेर्नुहोस् यो तिनवटामा के छ भन्दाखेरि हाफ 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 सबैमा छ सबैमा छ भने यो पछाडिको नम्बरले डिसाइड गर्छ कसलाई ठुलो मान्ने र कसलाई सानो मान्ने अब यसको पछाडिको नम्बर छ आधा यसको पछाडिको नम्बर छ वान बाई थ्री यसको पछाडिको नम्बर छ वान बाई फाइभ सबैमा के छ भन्दाखेरि माथिपट्टि चाहिँ वान छ होइन वान बाई टू वान बाई थ्री वान बाई फाइभ सबैको माथिपट्टि वान छ तलपट्टिको नम्बर चेन्ज भइरहेछ सो यसमा सबसे ठुलो कुन हुन्छ सबसे ठुलो भिन्न त्यो हुन्छ जसको डिनोमिनेटर तलवाला हिस्सा सानो हुन्छ सो so, एक बाई दुई यो सबसे ठुलो हुन्छ एक बाई दुई भनेको एक बाई तिनभन्दा ठुलो हुन्छ र एक बाई दुई भनेको एक बाई पाँचभन्दा पनि ठुलो हुन्छ यो तलवाला हिस्सा जति सानो हुन्छ नि त्यति नै त्यो भिन्नको भेल्यु के हुन्छ ठुलो हुन्छ ठिक इन्भर्स रिलेसन हुन्छ क्या सो so, हाफ भनेको वान बाई फाइभ र वान बाई थ्रीभन्दा ठुलो हुन्छ सो so, यदि हाफ सबैभन्दा ठुलो हो भने यो फ्रेक्सन र यो फ्रेक्सन त हाम्रो जवाब हुन सक्दैन किनभने यो दुइटालाई त यसैले जितिरहेछ अब हेर्नुहोस् त तपाईँ हाफ प्लस हाफलाई इजिली वान भन्न सक्नुहुन्छ एक यसको जवाब हो अनि वान बाई थ्री प्लस वान बाई थ्रीलाई तपाईँ टु बाई थ्री भन्न सक्नुहुन्छ टू बाई थ्री भनेको त जिरो पोइन्ट सिक्स सेभेन भनेर आउँछ यो है जिरो पोइन्ट सिक्स सेभेन यसको एप्रोक्सिमेट हुन्छ वानले जितिहाल्छ सो वान नै यसको राइट एन्सर हो मतलब अप्सन नम्बर ए है त क्वेसन नम्बर नाइन विच वान इज द स्मलेस्ट ल सबसे सानो कुन भयो त्यो बताउनु पऱ्यो हामीले सबसे स्मलेस्ट वाला छ 3 बाई 4 छ 3 बाई 4 ओके अर्को छ थ्री 4 को स्क्वायर 3 4 को स्क्वायर को मतलब के हो 9 16 सिक्सटिन भनेर हैन 3 को स्क्वायर 9 हो को स्क्वायर 16 हो यो हाम्रो 3 बाई 4 प्लस 3 बाई 4 सो 3 बाई 4 प्लस 3 बाई 4 भनेको कति हुन्छ माथि माथिका जोड दिनुहुन्छ थ्री प्लस 3 6 हुन्छ तलपट्टि एलसीएम 4 हुन्छ अब दुईले काटिदिनुहोस् 2 3 6 2 2 4 तीन बाई दुई हो खास में ये अब जो वाला से ऑप्शन नंबर डी इसमें थ्री बाई फोर प्लस थ्री बाई फोर छब ये जोड़े है यहाँ पाई सो थ्री बाई फोर र थ्री बाई फोर लाई तो थ्री बाई टू हो सो थ्री बाई टू होनी हम के होल स्क्वायर करते सो थ्री को स्क्वायर हो नाइन स्क्वायर के होता फोर होगा नाइन बाई फोर हो राइट हमें कस्तो फ्रैक्शन निल्ने स्मलेट निल्ने यो कस्तो फ्रैक्शन हो तिन चार माथिको सङ्ख्या तलवाला सङ्ख्याभन्दा सानो छ सा, प्रपर फ्रेक्सन यो कस्तो फ्रेक्सन हो प्रपर फ्रेक्सन यो कस्तो हो इम्प्रपर किनभने माथिको सङ्ख्या ठुलो छ यो कस्तो हो इम्प्रपर माथिको सङ्ख्या ठुलो छ सो जब प्रपर र इम्प्रपरको टक्कर हुन लाग्छ भने हामी खोजिरहेछौँ यो स्मलेस्ट इम्प्रपर फ्रेक्सन त कहाँनिरबाट सानो होला यसको भेल्यु नै वानभन्दा ठुलो आउँछ सो अप्सन नम्बर सी र अप्सन नम्बर डी हुन सक्दैन यदि यहाँ लार्जेस्ट भनेको भए हामी यो दुईवटा बिचमा छान्थ्यौँ तर यहाँनिर स्मलेस्ट भनेको हुनाले तपाईँ प्रपर फ्रेक्सनमध्ये कुनै एकलाई छान्नुहुन्छ यता बेला आन्सर हुँदैनन् है त सो यो शब्दमा ध्यान दिनुहोला लार्जेस्ट सोधेको छ या स्मलेस्ट सोधेको छ सो, सो थ्री बाई फोर हाम्रो एक फ्रेक्सन हो अर्को नाइन बाई सिक्सटिन के गाह्रो छ यो त यत्तिकै पनि थाहा हुन्थ्यो कि यत्तिकै पनि तपाईँ बी भन्ने अप्सनमा टिक लगाउन सक्नुहुन्छ नत्र तब इस चेक कर सीका मैं हई थ्री इंटू सिक्सटी कर्टी एट नाइन इंटू फोर कर्टी सिक्स सा कुछ सानों हो थर्टी सिक्स कता साइड में नाइन बाई सो ऑप्शन नंबर इज द राइट एंसर यही सबसे सानों को नंबर टेन फ्रैक्शन बिट्विन टू बाई फाइव एंड फोर बाय नाइन इज य दुईवटा भिन्न को बीच में पड़ने भिन्न चाहिए कुछ हो चार्टे को इसको बीच में पड़ता सो टू बाई फाइभ र अर्को हामीलाई फोर बाई नाइन दिएको छ अब यसलाई सल्भ गर्ने सर्वोत्तम तरिका के हुन्छ भन्दाखेरि तपाईँ यसलाई पोइन्टमा कन्भर्ट गर्नुहोस् टू बाई फाइभ भनेको जिरो पोइन्ट फोर हुन्छ कसरी टु बाई फाइभ अब यो अलिकति फास्ट नै गर्नुपर्ने हुन्छ या टू बाई फाइभ अनि यो टू यसरी लेखेर जिरो पोइन्ट लगाउनुहोस् यहाँ एउटा शून्य छ पाँच सय बिस हुन्छ यसरी बुझ्नुहोस् सो जिरो पोइन्ट फोर हुन्छ फोर्टी पर्सेन्ट हो खासमा है त यो अब फोर बाई नाइन भनेको कति हुन्छ फेरि जिरो पोइन्ट लेख्नु जिरो पोइन्ट लेख्दा साथ यो फोर्टी भइहाल्छ चालिसलाई नौले भाग लगाइदिने नौ हो भने नौ चौक छत्तिस फेरि चार बस्यो फेरि नौ चौक छत्तिस अनि यो रिपिट हुँदै जान्छ अनि यसको सर्टकट के हुन्छ थाहा छ यसको सर्टकट हुन्छ कुनै पनि सङ्ख्यालाई कुनै पनि सङ्ख्या मैले जस्तै यहाँनिर चारको सट्टामा इभन पाँच पनि लेखिदिएँ त्यो सङ्ख्यालाई यदि तपाईँ नौले भाग गर्दै हुनुहुन्छ नौले भाग गर्दै हुनुहुन्छ नाइन भनेको त म्याजिक नम्बर हो जादुमय रहस्यमय नम्बर भनेको नाइन हो गड्स नम्बर भन्छ यसलाई सो कुनै पनि नम्बरलाई यदि तपाईँ नाइनले डिभाइड गर्दै हुनुहुन्छ है अनि अर्को कुरा यो चाहिँ एउटा प्रपर फ्रेक्सन हुनुपऱ्यो मतलब माथिको भेल्यु तलवाला भन्दा सानो हुनुपर्छ है त अनि यसको उत्तर हमेसा जिरो पोइन्टमा यो माथिकै नम्बर रिपिट हुन्छ मतलब फाइभ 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 अनन्तसम्म कति सजिलो छ हेर्नुहोस् त है जस्तै दुई बाई नाइनको उत्तर कति होला जिरो पोइन्ट टु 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 दुनियाँभरको सो फोर बाई नाइनको उत्तर कति हुन्छ जिरो पोइन्ट फोर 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 कतिचोटि लेख्नु लेख्दा हुन्छ तिनचोटि लेखिदिएँ मैले ठिक छ यो हाम्रो जिरो पोइन्ट फोर यो हो जिरो पोइन्ट फोर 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 अब यो दुइटाको बिचमा पर्ने सङ्ख्या खोज्नु छ हामीले सो हामी सबैलाई के गर्छौँ यहाँनिर डेसिमलमा कन्भर्ट गरेर चेक गर्छौँ सो तिन बाई सातलाई डेसिमलमा के लेख्न सकिन्छ तिन भनेको जिरो पोइन्ट यो तिस भइहाल्छ तिसलाई सातले भाग लगाउँदाखेरि चारपटक सात सय अट्ठाइस दुई हातमा बस्यो दुईलाई सातले भाग लगाउनु छ दुई भनेको बिस भनेर सोच्दै जानु होला बिसलाई सातले भाग लगाएपछि सेभेन टु ज फोर्टिन हुन्छ छ बज्छ हाम्रो हातमा छलाई साठी भनेर पढ्नुहोस् फेरि साठीलाई सातले भाग गरिदियो भने आठ पटक जान्छ यति निकाल्नुहोस् है जिरो पोइन्ट फोर टू एट सो हेर्नुहोस् त अरू त सायद चेक पनि गर्नु पर्दैन अब किनभने यही तपाईँको जवाब हो कसरी हामीले टु बाई फाइभको भेल्यु निकाल्यौँ जिरो पोइन्ट फोर मतलब फोर्टी यो फोर्टीतिर ध्यान दिनुहोस् अनि फोर बाई नाइनको भेल्यु हामीले निकाल्यौँ जिरो पोइन्ट फोर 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 मतलब चौवालिस यो चालिस हो यो चौवालिस हो चालिस र चौवालिसको बिचमा यो बयालिस पर्ला कि नपर्ला पर्छ नि होइन चालिसभन्दा ठुलो हुन्छ चौवालिसभन्दा सानो हुन्छ सो जिरो पोइन्ट फोर टू एट त जाहिर कुरा दुड़ा, दुड़ा दुड़ा हो यसको विषयमा पर्छ तपाईँले केवल यो दुइटा दुईवटा अङ्क हेरेर छुट्याउने हो चालिस बयालिस चौवालिस सिद्धिहाल्यो अप्सन नम्बर ए राइट एन्सर हो बाँकीलाई चेक पनि गर्नु पर्दैन चेक यदि गर्नुहुन्छ भने पनि मिल्दैन है त्यो आन्सर मिल्ने होइन किनभने आन्सर त एउटै त हुन्छ यहाँनिर सो अप्सन नम्बर ए इज द राइट आन्सर सक्यो है त so, right अब नमिलेको भए के गर्थ्यौँ भन्ने कुरा होला फेरि के गर्नुहुन्छ र अरूलाई पनि यस्तै पोइन्टमा कन्भर्ट गरेर चेक गर्नुहुन्छ कुनै न कुनै त मिल्ला नि होइन थोडा समय चाहिँ लाग्छ तर के गर्ने अब मेन्टल क्यालकुलेसन फास्ट गर्नुपर्छ समय बचाउनु पऱ्यो है क्वेसन नम्बर इलेभेन विच इज द ग्रेटेस्ट डेसिम्बल सबसे ठुलो डेसिम्बल चाहिँ कुन हुन्छ अरे यहाँनिर जो चारवटा अप्सन तपाईँलाई दिएका छन् यसमा सबसे ठुलो दसमलौ कुन हुन्छ यो हामीले पत्ता लगाउने ठिक छ एकछिनको काम हो यो बी नम्बर सी नम्बर र डी नम्बरमा पोइन्टभन्दा पछाडि चार चार अङ्क छन् सो हामीले के गर्ने भन्दाखेरि ब्यालेन्स मिलाउनुको लागि यो पहिलो जो अप्सन छ यसमा पनि एउटा जिरो अन्तिममा थप्न मिल्छ चार अङ्कको हामीले बनाइदिउँ यसमा पनि चार अङ्क यसमा पनि चार अङ्क यसमा पनि चार अङ्क यसमा पनि चार अङ्क हामीले कस्तो डेसिमल निकाल्ने हो ग्रेटेस्ट सबसे ठुलो सो तपाईँ यो जिरो पोइन्ट हेर्ने छोडिदिनुहोस् न त यसलाई यसरी पढ्नुहोस् नौ हजार नौ सय नब्बे यसलाई पढ्नुहोस् तपाईँ एक हजार ग्यार अब नौ हजारको अगाडि यो एक हजार के टिक्ला सो अप्सन नम्बर बी यसको राइट एन्सर हुँदैन यो पनि बेचारा एक हजार नौ सय पन्चानब्बे यो पनि टिक्ला होइन यो छ त यहाँनिर बसेको जाइन्ट नौ अनि यो अन्तिमवाला पनि के टिक्छ त भने नाइन नाइन एट फाइभ नौ हजार नौ, नौ सय नौ पचासी

So, सो हेर्नुहोस् त हामी यो पोइन्ट साइन्ट हटाउने कुरा गर्छौँ है त अब यो पोइन्टहरू हटाउँछौँ हामी सो so, तपाईँ के गर्नु सबसे इजी तरिका भनिदिन्छु म यहाँनिर धेरै लफडाबाजी छैन यहाँनिर यहाँ पोइन्टभन्दा पछाडि तिन डिजिट छन् तपाईँ तलपट्टि पनि तिन डिजिट बनाउनुहोस् सो so, यहाँनिर हामीले एक जिरो थपिदिउँ अब यो जिरो थप्न साथ के हुन्छ यो डेसिमल पोइन्ट र यो डेसिमल पोइन्ट हटाउन मिल्छ किनभने यिनको लोकेसन सेम छ सो माथि हुन्छ टु टू जिरो फाइभ तलपट्टि हुन्छ डेढ सय एक सय पचास भनेर पढ्नु पऱ्यो है अब यसलाई थोर हामी यहाँनिर काटने प्रयास कर सौं अब पंद्रह ले भाग गई हाल इसमें दुई दुई चार चार में पांच जोड़ने वाले नौ इसल तीन ले भाग गई हाल हाई तो तीन ले काट दिस् थ्री सैवन जा ट ट्वेंटी वन एक बच्च यहाँ एक को दस भैलो साइड में जीरो सा, तीन तीन नौ फेरी एक बसो पंद्रह भैया तीन पांच पंद्रह तलपटी तो हो जाए पचास सो तो असम हमीसंग आयो सात सौ पैंतीस डिवाइड बाई पचास अब पांचले काटनो पांच लेट्दी फाइव वन जा फाइव टू बस्यो ट्वेन्टी थ्री भयो फाइभ फोर जा ट्वेन्टी थ्री बस्यो थर्टी फाइभ भयो फाइभ सेभेन जा थर्टी फाइभ तलपट्टि कति हुन्छ फाइभ टेन जा सो हेर्नुहोस् त एक सय सडचालिस डिभाइड बाई दस आइरहेको छ भने यसको उत्तर कति हुन्छ तलपट्टि दस मात्र छ दसले भाग गर्दै हुनुहुन्छ भने यो लास्ट डिजिटभन्दा अगाडि पोइन्ट थप्नुपर्छ सो फोर्टिन पोइन्ट सेभेन तपाईँको आन्सर हुन्छ मतलब कुन अप्सन नम्बर द राइट एन्सर क्वेसन नम्बर थर्टिन व्हाट इज द डिफरेंस बिट्विन द बिगेस्ट एंड द स्मलेस्ट फ्रैक्शन एमोंग सो यहाँ तब चार वा भिन्न डा टू बाय थ्री अर्क थ्री बाई फोर छो फोर बाई फाइव छो फाइव बाई स इसमें जो सबसे ठूल हो जो सबसे सानों तेज अंतर क्या हो अंतर निल्यू हमें सो हेर्नुहोस् त यो त फर्स्ट क्वेसन जस्तै छ त कति सजिलो छ दुई सेकेन्ड सेकेन्डमा लाग्नु भएन सबसे ठुलो र सानो छुट्याउन यसबिचको अन्तर कति हुन्छ एक हुन्छ एचबिचको अन्तर पनि एकको छ एचबिचको अन्तर पनि एकको छ र एचबिचको अन्तर पनि एकको छ भने यो लास्टवाला सबसे ठुलो हो लार्जेस्ट हो र यो फर्स्टवाला सबसे सानो हो है जो ठुलो देखिन्छ त्यो ठुलो हो वास्तवमा जो सानो देखिन्छ त्यो सानो हो अब हामीले यो दुई बिचको के गर्नु छ डिफरेन्स निकाल्नु छ सो फाइभ बाई सिक्सबाट तपाईँ माइनस गरिदिनुहुन्छ टु बाई थ्रीलाई ठुलोबाट सानो घटाइदिने हो छ र तिनको एल्सियम लिनुहोस् सिक्स एल्सियम आउँछ फाइभ जस्ताको त्यस्तै हुन्छ अनि तिन दुनी चाहिँ हुन्छ त्यो दुईले माथिको दुईलाई मल्टिप्लाई गर्ने हो फोर भयो फाइभबाट फोर सप्रेक्सन वान तलपट्टि सिक्स वान बाई सिक्स यसको राइट एन्सर हुन्छ मतलब अप्सन नम्बर डी फिनेस्ट सो यो हो तपाईँको कन्सेप्टको पावर यदि तपाईँको कन्सेप्ट तगडा छ भने तपाईँलाई दुई सेकेन्ड पनि लाग्दैन सानो ठुलो छुट्याउनमा डिफ्रेन्स हेर्ने र त्यस पछाडि एकदम फर्स्ट क्लास तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ है त क्वेसन नम्बर फोर्टिन जोड्ने यसको सम कति हुन्छ पहिलो हो छ सय सत्र दोस्रो छ सिक्स पोइन्ट जिरो वान सेभेन त्यसपछि छ जिरो पोइन्ट सिक्स वान सेभेन र त्यस पछाडि छ सिक्स पोइन्ट जिरो जिरो वान सेभेन यति छ यो सबलाई जोड्ने अब बच्चाले पनि भन्देला कि यसको आन्सर यो सी नम्बर यो डी नम्बर हुन सक्दैन किनभने यो सिक्सटी नाइन छ हेर्नुहोस् त अब छ सय सत्रमा तपाईँ केही राख्नु भएको छ भने यसको उत्तर त जाहिर कुरा हो छ सय सत्रभन्दा बेसी त आउला त है बेसी आउँछ सो सिक्स्टी नाइन सक्दैन सिक्सटी टू हुन सक्दैन अनि यसो थोडा दिमाग लगाउनु के यो चारवटा नम्बरमा यति दम छ कि यो चारवटालाई जोडेर तपाईँ छ हजार दुई सय छ्यानब्बेसम्म पुग्न सक्नुहुन्छ छ सय सत्रमा यो चारवटा जोडेर छ हजार बल्ला बन बन्दैन त यो पनि गयो बसेको अप्सन नम्बर ए यही राइट एन्सर हुनुपर्छ र यही हो को जोडेर चेक गर्छ र भने त्यो सुरुमा तपाईँलाई लाग्यो होला ला यसरी जोड्नु पर्नेछ अरे लजिकल लजिकल दिमाग लगाउनुहोस् हेर्नुहोस् अब्जर्भ गर्नुहोस् आन्सर अप्सनलाई तपाईँलाई धेरै फाइदा पुग्छ है त ल यो भिडियोको लास्ट क्वेसन ला आई नो तपाईँलाई मजा आइरहेको थियो तपाईँले बुझिराख्नु भएको थियो तर के गर्ने समयको आफ्नो सीमा छ र कोइसन्सहरू पनि एकदम लिमिटेड हुन्छन् कि यो टपिकमा है सो यसरी तपाईँ यति क्वेसन्सहरू राम्रोसँग प्र्याक्टिस गर्नु होला अरू पनि मेरो पुरानो भिडियो छन् एनआरपीको लागि बनाएको त्यसलाई पनि हेर्नुहोस् किनभने अब्जेक्टिभ क्वेसन्स त सबैमा सेम नै आउँछ त्यस्तै टाइपको टपिक हो भने कोइसन पनि त्यस्तै टाइपको हुन्छ है सो त्यसबाट पनि तपाईँ हेल्प लिन सक्नुहुन्छ बढी क्वेसन्सको लागि ठिक छ अब वाट इज द भेल्यु अफ भनेर सोधिरहेछ वाट इज द भेल्यु अफ मतलब यसको मान कति हुन्छ है भेल्युको मतलब मान निकाल्ने कि सो so यहाँ हामीलाई दिएको छ वान डिभाइडेड बाई जिरो पोइन्ट जिरो फोर यो दिएको छ एउटा र अर्को छ हामीसँग टु डिभाइडेड बाई जिरो पोइन्ट जिरो वान सिक्स भन्ने छ यो दुइटालाई जोडेपछि कति आउँछ यसको एन्सर यो हामीले निकाल्नुपर्ने ठिक इजिगोल्डको साइन दिनुहुन्छ अब पहिला त तपाईँ यो तलवाला हिस्सालाई सम्हाल्नुहोस् थोडा होइन जस्तै जिरो पोइन्ट जिरो फोर भनेको के जीरो पॉइंट जीरो फोर इसलिए भिन्न में लेख्स त कसरी ऐसा चार चार डिवाइड करूँ एक दुई अंक दुई जीरो थप्ने सो इसको मतलब होन बाई फोर अपन हंड्रेड ये हो प्लस अब यह कू तो माथि सद जीरो पॉइंट जीरो वन सिक्स पेख् सिक्सटीन सिक्सटी लेखने सिक्सटीन लेख्स अं तीन अंक छे भर तजार के भाग कर इस तिज इक्वल टू अब के गरिन्छ भन्दाखेरि यो जो सय हुन्छ यो सय माथि गइहाल्छ घुमिहाल्छ कि रेसिप्रोगल हुन्छ हन्ड्रेड माथि जान्छ फोर तल बज्छ सो यो हुन्छ हाम्रो सय भाग चार प्लस यसमा यो हजार जो छ यो माथि गइहाल्छ सो दुईलाई हजारले मल्टिप्लाई गरिदिने भने दुई हजार भइहाल्यो तलपट्टि सोह्र बच्छ हामीसँग राइट अब थोडा हामी काट्ने प्रयास गर्छौँ चारले सयलाई काट्यौँ पच्चिस पटक सो ट्वेन्टी फाइभ आइहाल्छ यसलाई काट्न त गाह्रो छ स्टेप बाई स्टेप काट्नुहोस् न त के फरक पर्छ र यसरी काट्नुहोस् हेर्नुहोस् टु एट जा टु वान थाउजन्ड है हजार पटक गयो फेरि टुले टु फोर जा टु फाइभ हन्ड्रेड जा अझ काट्न सक्नुहुन्छ डाइरेक्टली लेख्न सक्नुहुन्छ अब त एक सय पच्चिस पटक जाने हो यो या त फेरि तपाईँ दुई दुईले काट्नुहोस् म अब डाइरेक्ट लेख्छु है त चारले पाँच सयलाई काट्ने एक सय पच्चिस पटक सो पच्चिस यहाँबाट बन्यो एक सय पच्चिस यताबाट बन्यो कति हुन्छ यो दुईवटालाई जोडेर डेढ सय है वान फिफ्टी सो अप्सन नम्बर बी इज राइट एन्सर ओके यो भिडियोमा यति नै हो यसमा एक्सप्लेन गरेको सबै क्वेसन्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला यदि यो भिडियो मन परेको छ भनेपछि लाइक एन्ड सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नभुल्नु होला म यस्तै युजफुल भिडियोज तपाईँको लागि टाइम टाइममा लिएर आउँदै गर्नेछु अहिलेको लागि बिदा हुन्छु थ्याङ्क यू फर वाचिङ द भिडियो सी सियु सुन इन द नेक्स्ट वान